नमस्कार, कार्यक्रम संवादमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको संवादमा हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ श्रम तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवर। उहाँ एकीकृत समाजवादीका नेता हुनुहुन्छ। पार्टी विभाजन भइसके पछाडि गठन भएको नेकपा एकीकृत समाजवादी स्थानीय तहको चुनाव मार्फत केही हौसिएको छ र आज मात्रै पनि पार्टीका अध्यक्ष माधव कुमार नेपालले के भन्नुभएको छ भने जुन पार्टीको लाइन र अहिलेको राजनीतिक विकृति, विसङ्गति र प्रवृत्तिलाई पुष्पलालबाट दीक्षित भएर नयाँ पार्टी खोल्ने काम इतिहासमै कीर्तिमान कायम गरेको भनेर उद्घोष गर्नुभएको छ। एकातर्फ यो उद्घोष र अर्कोतर्फ हेर्ने हो भने नेपालको राजनीतिमा यतिखेर नेकपा समाजवादी केन्द्र बनाउने अभियान पनि अगाडि बढिरहेको छ। वास्तवमा अहिलेको समयमा यो खालको राजनीतिक परिवेश किन निर्माण हुन खोजिरहेको छ, यो निर्माण हुनुको पछाडि कसैको स्वार्थ छ कि के छ त लगायतका आजको छलफलमा हामी उहाँसँग प्रश्न सोध्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। असार 13 गते तपाईँ मन्त्री नियुक्त हुनुभयो। हजुर। पार्टीले जुन जुराएको, पार्टी विभाजन भइसके पछाडि जुराएको यो मन्त्री पद कस्तो लागिरहेको छ? कुनै अनौठो त लागेको छैन, स्वाभाविक लागेको छ। मन्त्री हुनु अनौठो लागेको छैन? अनौठो विषय हो। एउटा राजनीतिक कर्मीको लागि सम्भावनाका ढोकाहरू खुल्ला हुन्छन्, अप्ठ्यारा ढोकाहरू पनि खुल्लै हुन्छन्। त्यसैले अप्ठ्यारोसँग सामना गर्दै सम्भावनाका ढोकातिर पनि उन्मुख भएको हुन्छ। त्यसैले एउटा लामो समयसम्म म पनि 40 वर्षदेखि राजनीतिमा छु। कुनै 2 दिन 4 दिनमा राजनीति गरेर पलाएको मान्छे पनि होइन र जीवनका महत्त्वपूर्ण क्षणहरू राजनीतिमा बिताएर आएको मान्छे हो। त्यसैले अब यो मन्त्री पद पाउने बित्तिकै छुट्टै के भइहाल्यो कि आकाशमै गइहाल्यो कि भन्ने ढङ्गको सोच छैन। यो स्वाभाविक प्रक्रिया हो। तर पनि पार्टीमा मन्त्री पद छाड्नको लागि जुन खालको रस्साकसी भयो त्यसले गर्दाखेरि चाहिँ केही अनौठो रहेछ भन्ने तैँले परिभाषा गर्यो नि, होइन र? त्यस्तो अनौठो मलाई चाहिँ त्यस्तो लागेन। अब कसैलाई लाग्न पनि सक्छ होइन, त्यो सबैको एउटै स्वभाव पनि हुँदैन, सबै एउटै स्वभावबाट दीक्षित पनि हुँदैनन्। त्यसैले मान्छेका चरित्र, मान्छेका स्वभावहरू फरक फरक हुन्छन्। मलाई चाहिँ यो विषयलाई खासै ठुलो बनाइरहनु पर्ने आवश्यकता छैन लाग्दैन, किनकि पार्टीले एउटा जिम्मेवारी दिने हो। पार्टी सिस्टममा, डेमोक्रेसीमा पार्टीहरू हाबी हुन्छन्। पार्टीको मेम्बर सदस्य भइसकेपछि पार्टीले कसलाई कहाँ पठाउने भन्ने कुरा हुन्छ। त्यसैले त्यो सिस्टमलाई, त्यो एउटा प्रणालीलाई हामीले आत्मसात गर्ने हो। र अहिले पार्टीले मलाई विद्रोह गरिसकेपछि झनै विद्रोह गरेको हामीले झन्डै 1 वर्ष हुन थाल्यो। यो 1 वर्षको दौरानमा स्थानीय निर्वाचन पनि भएको छ र तत्पश्चात केही साथीहरू त्यति बेला मन्त्रीमण्डलमा जानुभयो र यसपालि म लगायत अरू साथीहरूलाई पनि पार्टीले पठाएको छ र यसलाई एउटा स्वाभाविक प्रक्रियाको रूपमा मैले हेरेको छु। तैपनि एउटै पार्टीमा एउटालाई चाहिँ पाखा लगाएर फेरि अर्को उपस्थिति हुने र त्यसमा पनि केही चाहिँ रस्साकसी हुँदाखेरि चाहिँ पार्टीप्रतिको जुन मोह, जसरी पार्टी विभाजनलाई एउटा अब स्वयं तपाईँकै अध्यक्षले भन्ने हो नि त यो ऐतिहासिक कीर्तिमान कायम गर्नु भनेर उहाँले दाबी गर्नुभएको छ। तर यसो हेर्दाखेरि त यहाँ त पदकै लागि पो रस्साकसी रहेछ भन्ने पनि देखियो नि, होइन? कसैको लागि हुनसक्छ, अघि मैले पनि भनिहालेँ होइन। रस्साकसी गर्नलाई कुनै कुस्ती खेल्नलाई मैदानमा पनि हामी गएका थियौँ र यहाँहरूले देख्नुभयो होला, मैले यो बिचमा कुनै ठाउँमा पनि मन्त्रीको लागि अफर गरेको, मन्त्रीमा जानको लागि मरिहत्या गरेको, नेतृत्वलाई एकदमै दबाब गरेको यहाँहरूले कहिले सुन्नुभएको, सायद सुन्नुभएको छ कि छैन। र पार्टीले अब जिम्मेवारी दिइसकेपछि स्वाभाविक रूपमा जिम्मेवारी लिनुपर्छ नै। र यो रस्साकसी गर्नुपर्ने विषय पनि होइन, यो नितान्त पार्टीको विषय हो। कुन सदस्यलाई कहाँ पठाउने, कुन जिम्मेवारी दिने, चाहे साङ्गठनिक जीवनमा होस् चाहे राजकीय जिम्मेवारीमा होस्, त्यो पार्टीको कुरा हो। र हिजो मैले अघि पनि भने केही साथीहरू जानुभयो, त्यति बेला अहिले फेरबदल गरेर केही साथीहरू हामी आएका छौँ अहिले। अब यसलाई मैले पनि स्वाभाविक रूपमा लिनुपर्छ, मेरो टिमले पनि लिनुपर्छ र विगतको एउटा टिमलाई पठाइएको छ सरकारमा,
उहाँहरूले पनि स्वाभाविक रूपमा लिनुपर्छ। म हुँदा ठिक, अरू हुँदा बेठिक भन्ने ढङ्गको सोच नै अब राम्रो हुन्छ कि हुँदैन, अब त्यो उहाँहरूले नै बुझ्ने कुरा हो। अहिलेको समयमा चाहिँ पार्टी सबल रूपमा अलिकति सङ्ग्लो रूपमा चलेको छैन भन्ने गुनासोहरू आइरहेको छ। नेतृत्वको एउटा चाहना र त्योभन्दा मुनिको अर्को चाहना र पदबाट बाहिरिनु पर्दाखेरिको जुन एउटा पीडा भनौँ अथवा त्यसमा चाहिँ बेखुसी भनौँ, यसले गर्दाखेरि नेकपा एकीकृत समाजवादी जुन उद्देश्यका साथ गठन भएको थियो त्यो गठनको प्रक्रियामा जुन खालको चाहिँ ओज थियो त्यो ओजमा चाहिँ बिस्तारै बिस्तारै रास आउन थाल्यो भनेर त्यसरी टिप्पणी हुन थालेको छ। एउटा जीवन्त पार्टीमा अनेक खालका उतार चढाव आउँछन् नै होइन। राजनीतिक पार्टीमा एकै ढङ्गले चलेको हुँदैन होइन। निश्चित सिद्धान्त, निश्चित विचार, नीतिको आधारमा राजनीतिक पार्टी चलेको हुन्छ र राजनीतिक पार्टीमाथि कहिलेकाहीँ टीका टिप्पणी पनि हुने गर्दछन्। उसले नीति लिने विचार, नीति कार्यक्रममाथि पनि टिप्पणी हुनसक्छ र हाम्रो पार्टी पनि एउटा निश्चित उद्देश्यका साथ गठन भएको निश्चित परिवेशमा उभिएर यो पार्टी स्थापना भएको हो। यहाँहरूलाई हामी देश दुनियाँलाई थाहा छ। त्यसैले हामीले स्थापना भएको 1 वर्षको दौरानमा नै जे जति उपलब्धिहरू हासिल गरेका छौँ त्यो एउटा ग्रहण गर्नुपर्ने हुन्छ र विगतमा पनि कम्युनिस्ट पार्टीहरू स्थापना हुँदाखेरि अब अहिले नै चुनावले एउटा मापन गर्दछ। चुनावमा कति जित्यो, कति सिट जित्यो, कति कहाँ जित्यो, कति पालिका जित्यो, कति वाडा जित्यो भन्ने मापन अहिलेको अवस्थामा होला। त हिजो पुष्पलालले, आज पुष्पलाल स्मृति दिवस पनि हो, सबभन्दा पहिला त कमरेड पुष्पलालप्रति म हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्दछु र उहाँले स्थापना गरेको पार्टी हो यो। आज पार्टीको कुरा गरिरहँदाखेरि उहाँलाई हामीले सम्झनुपर्छ जुन परिवेशमा उहाँले नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनको लागि नेपाली जनताको बिचमा कम्युनिस्ट आन्दोलन आवश्यक छ र नेपाली जनताको नेतृत्व कम्युनिस्ट आन्दोलनले गर्नुपर्छ र कम्युनिस्ट पार्टीले गर्नुपर्छ भनेर नै 2006 सालमा स्थापना गर्नुभएको हो। र त्यसैले आज उहाँलाई सम्झिरहँदाखेरि र हाम्रो पार्टीको बिचमा तुलना गर्दाखेरि र अघि यहाँले पनि टीका टिप्पणीका कुरा गर्नुभयो। अब तिनी पुष्पलाल जसलाई हामीले सम्मान गरेका छौँ, यो पार्टीको अगुवाई गर्ने, यो पार्टीको स्थापना गर्ने एउटा आदरणीय व्यक्तित्वको रूपमा जो कोही कम्युनिस्ट पार्टीले पनि अहिले ग्रहण गरिरहेको छ, उहाँ जस्तो व्यक्तिलाई पनि हिजो आक्षेप लगाइएको थियो, गद्दारको पगडी भिराइएको थियो। र यो के हो भन्दाखेरि राजनीतिक पार्टीको बिचमा हुने अस्वस्थता, राजनीतिक पार्टीहरूप्रति गरिने टिप्पणी र कहिलेकाहीँ नेतृत्व बिचको टकराव, कहिलेकाहीँ नेतृत्वको कार्यशैलीको बिचमा आएको टकराव, कहिलेकाहीँ नेतृत्व एकातिर छ, विचार एकातिर हुन्छ। विचार र नेतृत्वको तारतम्य मिलेन भने पनि अनेक खालका उतार चढाव आउने गर्दछ। तर पुष्पलालले एउटा चाहेको होइन, नेपालमा चाहिँ कम्युनिस्ट आन्दोलनको जुन एउटा जग छ त्यो जग त बिस्तारै बिस्तारै भत्किँदै गयो। तपाईँहरू पनि विभाजित हुनुभयो, विभक्त हुनुभयो होइन। यसले गर्दाखेरि त कम्युनिस्ट जस्तो रहेन होइन, अरू जस्तो रहेन, माओवादी जस्तो रहेन भन्ने एउटा खालको एक खालको चाहिँ यो आलोचना तीव्र रूपमा देखा परिरहेको छ। पुष्पलाल देखेको कम्युनिस्टको सपना अहिले विभक्त भएरै हो कि एकजुट भएर हो त उस भए? होइन, हिजो पुष्पलाल नेतृत्वमा रहँदाखेरि उहाँले पार्टी स्थापना गर्दाखेरि जुन परिवेश थियो, जुन मान्छेको चेतना थियो, समाजको जुन अवस्था थियो, त्यसमा अहिले फेरबदल आएको छ। स्वाभाविक रूपमा समाज मान्छेमा आएको चेतनामा फेरबदल आउने बित्तिकै आइसकेपछि राजनीतिक पार्टीका गतिविधिहरू, उनका कार्यशैलीमा पनि फेरबदलहरू आउँछन्। हामीले हिजोको जुन सादगी जिन्दगी थियो, हामीले पनि हिजो 47-48 ताका जति बेला कम्युनिस्ट पार्टीलाई गाउँ गाउँमा स्थापना गर्नुपर्ने अवस्था थियो, बौद्ध आउने बित्तिकै त्यो अवस्था र अहिलेको अवस्थामा फरक छ। हिजो बाटो पुगेको थिएन, हिँडेर जान्थ्यौँ। हिजो अहिलेको जस्तो पुँजीको विकास भएको थिएन, हामी सामान्य ढङ्गले पनि चल्थ्यौँ। समयक्रममा फेरबदल आएको छ। हिजो कमरेड पुष्पलालले जुन अवस्थामा नेपाली समाजको व्याख्या गर्नुभयो, नेपाली समाजलाई रूपान्तरणका कार्यक्रम अगाडि दिनुभयो, अवश्य पनि आधारभूत रूपमा त्यसमा भिन्नता छैन। तर समय परिस्थितिसँगै कम्युनिस्ट पार्टीका गतिविधिहरू, कम्युनिस्ट पार्टीले लिने कार्यक्रमहरूमा पनि फेरबदल आउँछ नै। र उहाँले एकताबद्ध कम्युनिस्ट पार्टीको परिकल्पना गर्नुभएको थियो, तर एकीकृत कम्युनिस्ट पार्टीको पहिलो महाधिवेशनबाट नै उहाँलाई पनि गलत त्याग्यो। एउटा उहाँ विचारक हुनुहुन्थ्यो, विचारक रहेर पनि तत्कालीन नेतृत्वले उहाँलाई सहन सकेन। दोस्रो महाधिवेशनमा पनि त्यस्तै भयो,
विचार उहाँको पास हुने, नेतृत्व अर्को आउने, र यो विचार र नेतृत्वको बिचमा तारतम्य नमिलेकै कारण त्यति बेला पनि कम्युनिस्ट पार्टीमा एक खालको उतार चढाव आएको थियो। उहाँकै कार्यकालमा पनि कम्युनिस्ट पार्टीहरू विभिन्न टुक्रामा विभाजित भएका थिए। भनेको तात्कालीन समयको एउटा चाहिँ पार्टीको नीति र सिद्धान्त र त्यो एउटा नेतृत्वलाई चाहिँ अटाउन सक्ने क्षमता चाहिँ दलहरूको नेताले राख्न सकेनन् र अहिले चाहिँ ठ्याक्कै त्यसको चाहिँ विरुद्धमा भइरहेछ होइन, यो उल्टो बाटोतिर गइरहेछ। एउटा चाहिँ नेतृत्वको व्यक्तिवाद यसमा चाहिँ हाबी हुन थाल्यो, त्यो व्यक्तिवादलाई चिर्नको लागि चाहिँ नयाँ पार्टीको जन्म भयो। तपाईँहरूले यसरी व्याख्या गर्नु भएको छैन? होइन, पार्टीलाई नेतृत्वलाई विचारले गाइडेड गर्नुपर्छ, न कि व्यक्तिले विचारलाई गाइडेड गर्ने होइन। विचारको जगमा, सिद्धान्तको जगमा, नीतिको जगमा नेतृत्व उभिएको हुनुपर्छ र त्यही अनुसार पार्टी सञ्चालन गरिएको हुनुपर्छ। तर अहिले कम्युनिस्ट पार्टीमा त्यो छैन। छलफलका प्रक्रियाहरू, छलफलका पद्धतिहरू मासिँदै गएका छन्, विधि विधानका प्रक्रियाहरू, पद्धतिहरू मासिँदै गएका छन्। सङ्गठनात्मक संरचना जुन निर्माण गरिनुपर्ने हो र त्यसको जुन ओज थियो त्यो मासिँदै गएका छन् र त्यो एक खालको व्यक्तिवादी ढाँचामा परिणत भइरहेको छ, जसले गर्दाखेरि कम्युनिस्ट पार्टीहरू विभाजनको मुखमा पुगे र यो विभाजन भइसकेपछि पनि हाम्रो पार्टीमा जुन हामी काम गरिरहेका छौँ र यो पार्टी एकताबद्ध छैन कि यो पार्टीमा अनेक खालका टिका टिप्पणी आए, अब के हुने होला, कसो हुने होला भन्दा पनि अब रह्यो के भन्दाखेरि हाम्रो पार्टीले स्थानीय चुनावमा जुन खालको परिणाम हामीले ल्यायौँ, त अब मान्छेहरूले मूल्याङ्कन गर्ने कुरा, उसको मापन गर्ने कुरा, उसको सङ्ख्या कति छ भन्ने कुरामा अहिलेको अवस्था मापन गर्छ, उसको क्वालिटी के हो भनेको स्थानीय तहको चुनावको नतिजाले नेकपा एकीकृत समाजवादी पनि नेपालको राजनीतिमा एउटा छुट्टै अङ्ग बनेको पुष्टि गर्यो भन्न खोज्नु भएको छ। एउटा पुष्टि गरेको छ होइन। अझै यसलाई हामीले जनताको बिचमा हिजो अब 2-4 महिनामा कति नै काम हुन्थ्यो। हामीले भदौको महिना 9 गते पार्टीले प्रमाणपत्र पायो, पार्टी दर्ता भयो, त त्यसपछि 2-3 महिना नै हामीले 2-4 महिना नै हामीले काम गर्न पायौँ। 2-4 महिनामा एक त विभाजित हुने बित्तिकै त्यसमाथि गरिने प्रहार, नेतृत्वमाथि नै गरिने प्रहार अनेक खालका लोभ लालचले गर्यो, स्वार्थले गर्यो भन्ने ढङ्गले अर्थ्याइयो बाह्य रूपमा होइन। हाम्रो नेतृत्वमाथि लागिएका चार्जहरू होइन, हाम्रो सङ्गठन निर्माण गर्दाखेरि आएका व्यवधान र अप्ठ्याराहरू थिए, त त्यसको बावजुद पनि हामीले छोटै समयमा आम नेपाली जनताको बिचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई पुर्याउन सफल भयौँ र यो पार्टीलाई हामीले स्थापना गर्न पनि तल विस्तार गर्न पनि सफल भयौँ। अहिले हामीसँग 753 पालिका छन्। 753 पालिकामा अधिकांशमा हामीले गऱ्यौँ, पार्टी बनायौँ, कमिटी गठन गऱ्यौँ। त्यसै गरी 6743वटा वाडा छन्, त्यहाँसम्म पनि पार्टी पुग्यो। 7वटै प्रदेशमा पार्टी पुग्यो, 77 जिल्लामा पार्टी पुग्यो। यो एउटा महत्त्वपूर्ण उपलब्धि हो। यो कम्युनिस्ट पार्टी यहाँसम्म निर्माण हुँदाखेरि एकैचोटि यो देशभरि पुगेको थिएन। हामी 47 सालमा कति जिल्लामा कम्युनिस्ट पार्टी थियो, कति जिल्लामा कम्युनिस्ट पार्टीको प्रभाव भनेको नेकपा एकीकृत समाजवादी द्रुत गतिमा पार्टीको सङ्गठन निर्माणमा जुट्यो र त्यसको अहिलेको अवस्थालाई हेर्ने र चुनावको नतिजालाई हेर्दाखेरि चाहिँ सङ्गठनले चाहिँ राम्रै काम गरेको तपाईहरुको बैठकबाट पनि त्यसलाई चाहिँ यहाँहरूले पुष्टि गरिरहनु भएको छ। एकदमै हाम्रो पार्टी चलायमान भएर अगाडि बढेको छ। पार्टीमा चाहिँ मन्त्रीबाट बाहिरिएकाहरू चाहिँ पार्टीको ढोकै देख्न छाडे भन्ने, पार्टीको कार्यालय देख्न छाडे रे भन्ने कुराहरू पनि सुनियो। केही न केही तिक्तता चाहिँ रहेछ होइन छाडेर जानेहरूप्रति, मन्त्री पद छाड्नु पर्दाखेरि। यो कस्तो भन्नुहुन्छ भन्दाखेरि यो विषयले त्यति चर्चा पाउनुपर्ने विषय हो जस्तो लाग्दैन। होइन, चर्चा किन नपाउने? एउटा सरकार बन्छ, एउटा चाहिँ पार्टीमा आबद्ध भएको एउटा मन्त्रीमा रहेको मन्त्री पद खुसिसके पछाडि पार्टीप्रति हेर्ने दृष्टिकोण नै अलग अलग भएको हो कि जस्तो, त्यस्तो त्यतातर्फ चाहिँ मान्छेले टिप्पणी गरिरहेछन् क्या, किन यति साह्रो यो भ्रष्टता प्रकट गरे होला भने। मैले के भने भन्दाखेरि यो विषयले त्यति चर्चा पाउनुपर्ने विषय नै होइन। योभन्दा पहिला यहाँहरूलाई थाहा छ कि छैन, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उपेन्द्र यादव प्रधानमन्त्री र स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। उहाँ दिल्ली कि कुन ठाउँमा जानुभएको थियो विदेशमा, उहाँ यहाँ फर्कनु भएको थिएन, उहाँको पद चढ भएको थियो। उहाँलाई कानुन मन्त्रालयमा सारिएको थियो, सीमित राखिएको थियो, या अन्य मन्त्रालयमा सीमित राखिएको थियो। एउटा के हुन्छ भन्दाखेरि पार्टी सिस्टममा पार्टीले गाइड गरेर त्यहाँ जाने हो, पार्टीले जिम्मेवारी दिएर त्यहाँ जाने हो, पार्टीले अवसर दिएर त्यहाँ जाने हो होइन। अब पार्टीले गरेका निर्णयहरू त्यो एकदमै छताछुल्ल लथालिङ्ग हुने गरी धेरै
तल आउनुपर्ने विषय होइन जस्तो मलाई लाग्छ। शेरबहादुर कुँवर अहिले मन्त्रीमा गयो, कसरी गयो? पार्टीले विश्वासले शेरबहादुर कुँवरलाई त्यहाँ पठाउँदा ठिक होला भन्ने पार्टीलाई लाग्यो। 6 महिना तिमीहरूको पालो, 6 महिना तिमीहरूको पालो, पार्टी विभाजन गर्दाखेरि पनि यस्तो खालको आश्वासन बाँडिएको थियो जसले गर्दाखेरि सबैजना लोभिए। होइन, कुनै मान्छे 3 महिनामा मन्त्रीबाट हटेका छन्, कुनै 5 महिनाको लागि गएका छन्। 2055 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। हुन त 1 वर्षको सरकारको अवधिमा 6-7 पटक मन्त्री नै उहाँको नेतृत्वमा त 5 महिनाको लागि पनि मन्त्रीमा गएका थिए होइन। कहिलेकाहीँ 3 महिना पनि होला, कहिले 2 महिना पनि होला, कहिले 13 दिन मन्त्री पनि भएका छन्। हाम्रो देशमा मात्र होइन, हाम्रो छिमेकी राष्ट्र भारतमा अटल बिहारी वाजपेयीको सरकार कति दिन टिकेको थियो? 13 दिन चलेको थियो, 1 दिन 13 महिना चलेको थियो। त्यसपछि उहाँले 5 वर्ष चलाउनु भयो। यो हामी कहाँ मात्र भएका अभ्यास होइन, अरू देशमा पनि अभ्यास भएका हुन्। बिच बाटोमा हिँड्दै पनि मन्त्री पदबाट बाहिरिएका छन्, बाहिर बोलाइएको छ, फिर्ता बोलाइएको छ। त्यसैले यस्ता घटनाहरू अहिले मात्र घटेका होइन, पहिला पनि घटेका थिए कि। तर अहिले यो धेरै चर्चा परिचर्चाको विषय बन्यो, नबन्नु पर्थ्यो होइन। यो किन बन्यो मलाई थाहा छैन। अब नेकपा त्यसैले यस्तो समाजवादी विषय पनि हुँदैन। नेकपा एकीकृत समाजवादी पार्टी यो चाहिँ स्वयं तपाईहरुको लागि आवश्यकता थियो, यो स्वयं देशको लागि आवश्यकता थियो, यो एउटा पार्टीलाई विभाजन गर्नु थियो र अर्को कांग्रेसलाई सहयोग गर्नु थियो हैन। यो कसैलाई सहयोग गर्नको लागि पनि बनेको होइन। तत्कालीन दुईटा पार्टीको बीचमा एकता भयो 2075 जेठ 3 गते। नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादी एकीकृत माओवादी र नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमालेको बीचमा पार्टी एकीकरण भयो र नेपाली जनमानसमा कम्युनिस्ट पार्टीको एकता भइदिएको भए, कम्युनिस्ट पार्टी एक ढिक्का भइदिएको भए अझै नेपालमा कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्थ्यो, कम्युनिस्ट आन्दोलनको विस्तार हुन सक्थ्यो भन्ने सोचाइ जो कोही हामी कार्यकर्तामा थियो। र त्यति बेला एकता त गर्यो, केही टीका टिप्पणी पनि भएका हुन्। एकता के को आधारमा हुन्छ? सिद्धान्तको आधारमा। सिद्धान्त मिल्यो भने एकता हुन्छ, विचारको आधारमा। विचार मिल्यो भने पार्टी एकता हुन्छ। कहिलेकाहीँ नीतिगत सवाल, नीति मिल्यो भने पार्टी एकता हुन्छ। र कहिलेकाहीँ के हुन्छ, साझा उद्देश्य, निर्वाचनमा जानु छ, मिलेर लडौँ, मिलेर सफलता प्राप्त गरौँ, त्यो साझा उद्देश्य हो। त्यसमा पनि कहिलेकाहीँ कार्यगत एकताको कुरा पनि हुन्छ, कहिलेकाहीँ समर्थनको कुरा पनि हुन्छ। वैचारिक रूपमा एक ठाउँमा छौँ तर पार्टीगत रूपमा भिन्न भिन्न छौँ। एक पार्टीले गरेका निर्णयहरू, एक पार्टीले गरेका कामहरूलाई समर्थन गर्नुपर्ने हुन्छ, नैतिक समर्थन दिनुपर्ने पनि हुन्छ। तर त्यो ढङ्गले त्यति बेला पनि पार्टी एकता भयो। यद्यपि त्यो पार्टीमा तल तल कार्यकर्ताको बीचमा, सङ्गठनको बीचमा, पार्टीका फोरमहरूमा त्यसको चर्चा परिचर्चा भएको थिएन। त्यसमा कुनै छलफलको विषयवस्तु तर पनि पार्टी विभाजन भइसक्दाखेरि नेकपा एकीकृत समाजवादी बनिरहँदाखेरि यसले चाहिँ के देखायो भने एउटा चाहिँ नेकपा एकीकृत समाजवादी बन्नु भनेको माधव नेपाल अथवा झलनाथ खनाल अथवा अरू एबीसीडी जो कोहीको पनि तागत कति छ त्यो पार्टीमा, नेकपा एमालेमा कति छ भने त्यो हामीले देखाइदिउँ भन्ने एउटा भयो। किन यो सब भनिरहेको छु भने अब त जसो तसो जे गरेर भए पनि यो पार्टीलाई एक्लो लाने भन्दा पनि अब एकता गरेर लाने कुरा छ। यसले गर्दाखेरि पार्टीमा एक्लै हिँड्न खोज्दाखेरि कस्तो अप्ठ्यारो पर्न सक्छ भन्ने एउटा चाहिँ चेत चाहिँ तपाईँहरूले देखाउन सफल हुनुभएको भनेर बुझ्न सकिन्छ उसो भए। होइन, त्यति बेला खालि अब अहिले मान्छेले के अर्थ्याएका छन्, के चर्चा गरेका छन् भन्दाखेरि स्वार्थ र इगोको लागि आक्रोशमा यो पार्टी विभाजन गर्यो भन्ने कुरा आएको छ। एक खालको हामीलाई आक्षेप लाग्ने गरेको छ। तर त्यति मात्र होइन, नेकपा 2/3 सरकार चलाइरहेको थियो। त्यसको नेतृत्व कमरेड केपी शर्मा ओलीले गरिरहनु भएको थियो। त्यति बेला सदनमा हाम्रो एकरूपता थियो। यहाँले सुन्नुभएको थियो, आफ्नो पार्टीले सरकार ल्याए, कसैले के अरे नीति तथा कार्यक्रम च्याते, कसैले बजेट च्याते। एक खालको गाई जात्रा त्यति बेला पनि भएको थियो। त्यो गाई जात्रा के थियो एकैछिन पछि आउनेछु। दर्शक आज हामीसँग संवादमा सहभागी हुनुहुन्छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवर। उहाँसँग गरिएको कुराकानीको क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ कार्यक्रम संवादमा। आज हामीसँग हुनुहुन्छ श्रम तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवर। फेरि पनि स्वागत छ यहाँलाई। धन्यवाद। अघि यहाँले यो जुन तात्कालीन समयको नेकपा र त्यतिखेरको गाई जात्राको प्रसङ्ग कोट्याइरहनु भएको थियो, त्यो गाई जात्राको प्रसङ्ग र अहिले
सरकारले लिइरहेको नीति र सिद्धान्त हेर्दाखेरि त खासै फरक त देखिन्न होइन। त्यति बेला जुन परिवेश निर्माण भयो त्यहाँ त्यो पार्टी र त्यो सरकार डिफेन्सिभ थिएन, रक्षात्मक थिएन त्यो होइन। उसँग एकदम जे चिज चाहिने हो पूर्णता थियो, बहुमत थियो, धन्नै 2/3 मेजोरिटी थियो। तर त्यो सरकारले जनताको पक्षमा धेरै ठुलाहरू काम गर्न सक्थ्यो, नीति राम्रा ल्याउन सक्थ्यो, कार्यक्रम राम्रा ल्याउन सक्थ्यो। ती कुराहरू आएन, सर्वव्यापी आलोचना भयो, पार्टीभित्र पनि त्यो एउटा छलफलको विषयवस्तु बन्यो। ती विषयवस्तुलाई छलफलको विषयवस्तु बनाएर अगाडि बढ्नु पर्थ्यो। नेतृत्वले त्यो कुरालाई स्वीकार गरेन। नेतृत्व आफ्नै सहकर्मीको अपमान कसरी गर्ने, आफ्ना सहकर्मीहरूलाई किनारा कसरी लगाउने, जताततै आफ्नो राईदाई कसरी गर्ने भन्ने कुरा नै केन्द्रित रह्यो। एउटा जीवन्त कम्युनिस्ट पार्टीमा विचारको चलखेल हुन्छ, व्यक्तित्वका टकरावको पनि चलखेल होला, तर त्यसलाई सामूहिक ढङ्गले छलफलको माध्यमद्वारा एउटा किनारामा ल्याउनु पर्थ्यो। यी विद्रोहका स्वरहरू किन आउन थाले, किन पार्टीभित्रमा यस्तो खालको प्रवृत्ति हाबी भयो भनेर नेतृत्वले सोच्ने हो र आफ्नो टिमलाई, आफ्नो आन्तरिक जीवनलाई व्यवस्थित गर्ने हो। मैले यहाँहरूलाई अहिले भनौँ त्यो सरकार बनिसकेपछि मैले एउटा ट्विट गरेको थिएँ, सायद सर्च गरेपछि पाउनुहुन्छ यहाँ होइन। 2/3 सरकार त आयो, आन्तरिक एकता पेचिलो भन्दै गएको छ। त्यसैले आन्तरिक एकता नै सबभन्दा मूल विषय हो। यो विषयमा नेतृत्व केन्द्रित हुनुपर्छ। मैले पनि लेखेको थिएँ। घुमिफिरी जुमजाटार भने जस्तो अब म भन्दैछु, अब घुमिफिरी जुमजाटार भने जस्तो अब फेरि पनि अब एक्लै लडेर त केही हुँदैन होइन, म देखिएन। त्यसैले म भन्दैछु अब फेरि एकतातिर चाहिँ तपाईँहरू त लागिरहनु भएको छ। त्यसैले नेतृत्वको बिचमा तारतम्यका कुराहरू, नेतृत्वका कार्यशैलीका कुराहरू, अहमता र अहङ्कारका कुराहरू प्रदर्शन भए र पार्टीलाई आफूले लिएको नीति विचार के हो त्यसको आधारमा पार्टीलाई चलाउनु पर्छ भन्ने दायित्व बोध भएन। जसले गर्दाखेरि एकपछि अर्को घटनाक्रमहरू श्रृङ्खलाबद्ध ढङ्गले अगाडि बढे र पार्टी अन्ततोगत्ता एउटा विभाजनको सङ्घारमा पुग्यो र ठुलो शक्ति विभाजनको पक्षमा थियो। सडक आन्दोलनहरू भए, केही साथीहरू विभाजन उन्मुख हुन सक्नु भएन, उन्मुख हुनुभयो, विभाजनतिर लाग्नु सक्नु भएन। उहाँको के थियो जो एकदमै त्यति बेला एकदमै हुकार दिएर नेतृत्व गर्नुभएको थियो सडक आन्दोलनमा होइन, पार्टीलाई एउटा विभाजनको डिलमा पुर्याइरहनु भएको थियो। उहाँहरू टिक्न सक्नु भएन, उहाँहरू फर्कनु भयो र यो वा त्यो कोणबाट उहाँ किन फर्कनु भयो हामीलाई थाहा छैन। उहाँहरू चाँडो फर्किनु भयो, तपाईँहरू ढिलो चाँडो फर्किने कुरा आइरहेछ। तर यस्तो हो होइन, त्यस्तो कुरा त अहिले केही पनि छैन। पार्टी एकताको कुरा चलेको पनि छैन होइन। अहिले पार्टी एकता हुनु पनि सक्दैन। तपाईँको सम्मानित नेता झलनाथ खनालले त बारम्बार भनिरहनु भएको छ नेता माओवादीसँग एकता हुँदैन, हुने हो भने नेकपा एमालेसँगै हुने हो, अरूसँग एकता हुने सम्भावना छैन भनिरहनु भएको छ त होइन। नेतृत्वले त आफ्नो विचार पोख्न सक्नुहुन्छ। मुख्य कुरा पार्टीले निर्णय गरे गरेन, पार्टीले त्यो दिशातिर आफ्ना बैठकहरूमा छलफल ल्यायो कि ल्याएन, त्यो छलफलबाट त्यस्ता निष्कर्ष निकालेन भन्ने कुरा त मूल विषय हो नि। कमरेड जेएन खनालले वामपन्थी एकता भइदिएको भए राम्रो हुन्थ्यो, सबै कम्युनिस्ट पार्टीहरूको एकता भएर अगाडि बढेको भए अझ हामी कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सक्थ्यौँ, कम्युनिस्ट आन्दोलनलाई अझै परिणाममुखी बनाउन सक्थ्यौँ। उहाँले विचार दिनुभएको छ, त्यो विचार त राम्रै विचार हो नि। तर त्यसको लागि त सबै पक्ष तयार त हुनु पर्यो। कसैले त्यो देख्न नचाहने, नाम पनि सुन्न नचाहने, अनि अर्को पक्षले एकताको एकदमै हामी त एकताकै पक्षमा छौँ भनेर पछाडि लाग्नुपर्ने जरुरी छैन। त्यसैले पार्टी पृथक पहिचानका साथ अगाडि आइसकेपछि त्यो पहिचानलाई त अझै अगाडि बढाउँछ नि त होइन। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भनेको के हो, यसले कसरी काम गर्दछ, यो कुन अवस्थामा विभाजित भयो, कुन परिवेशमा विभाजित भयो, उसले पुष्टि गर्न त अझै बाँकी छ नि। जहाँसम्म सहकारीको कुरा छ, कसैलाई बलियो बनाउनुको लागि, नेपाली काङ्ग्रेसलाई बलियो बनाउनुको लागि, अरूलाई बलियो बनाउनुको लागि हामीले के नेकपा एमालेलाई विभाजित गरेका हौँ। अहिलेको लडाइँ चाहिँ नेकपा एमालेलाई पछाड्नु नै देखियो होइन त, किनभने तपाईँहरू काङ्ग्रेससँग मिल्नु भएको छ, अर्कोसँग मिल्नु भएको छ, माओवादीसँग मिल्नु भएको छ होइन। अनि नेकपा एमाले राप्रपासँग मिलेको छैन, अहिले छ। हिजो राप्रपासँग मिलेर चुनाव लड्या होइन, स्थानीय चुनाव लड्या होइन। एकीकृत समाजवादीले कसैसँग, लोकतान्त्रिक शक्तिहरूसँग मिल्दाखेरि अथवा मोर्चा बनाएर अगाडि बढ्दाखेरि त्यसमा एकदम आलोचनाको विषय हुने। नेकपा एमाले राप्रपा लगायतका सिके राउत लगायतका मान्छेहरू जसको विगत के हो इतिहासले बताउँछ, अनि उहाँहरूसँग महन्त ठाकुरहरूसँग सहकार्य गर्दाखेरि त्यो चाहिँ आलोचनाको विषय बन्दैन, त्यो चाहिँ चर्चाको विषय बन्दैन। किन होला यो मलाई अचम्म लाग्छ। होइन तैपनि एउटै ठाउँमा बसेको चाहिँ पार्टीलाई एकातिर राखेर
जुन चाहिँ सिद्धान्त र विचारै नमिल्ने पार्टीसँग अँगालो मारेर देशको महत्त्वपूर्ण निर्णयहरूमा तपाईँहरूले पनि सहभागिता जनाइदिनु भयो होइन एमसिसीको विषयमा त्यही गर्नुभयो अब अहिले नागरिकता विधेयकमा त्यही गरिरहनु भएको छ नेकपा एमाले भनिरहेको छ विदेशमा विवाह गर्ने महिलाबाट जन्मेको अथवा सन्तान त पछि कुरा भयो ती व्यक्तिलाई चाहिँ 7 वर्ष पछाडि मात्रै एउटा चाहिँ नागरिकता दिने व्यवस्थामाथि तपाईँले भोलिपल्टै दिने व्यवस्था सुरुवात गरिदिनु यो चाहिँ ठिक गर्नुभयो होइन यो चाहिँ यो यसमा मेरो सहमत छैन किन सहमत छ यो भनाइमा मेरो सहमत छैन तपाईँले नि सहमति छैन भन्नुभयो नारायण गाई श्रेष्ठले नि त्यही भन्नुभयो जे गुरुङले नि त्यही भन्नुभयो कृपया मेरो सुन्नुहोस् न होइन अब पार्टी एकताबद्ध हुनुपर्छ कम्युनिस्ट आन्दोलन एकीकृत भएर अगाडि बढ्नुपर्छ भन्ने यो सबैको सोचाइ होइन त्यो वातावरण छ कि छैन भन्ने अर्को तर यहाँ विषयवस्तुलाई केलाउनु पर्ने कांग्रेसले जे भन्यो त्यो चाहिँ कम्युनिस्टहरूले मान्दै गयो भन्ने आरोप लाग्यो होइन नेपालको इतिहासमा नेपालका लोकतान्त्रिक र वामपन्थी शक्तिहरू संयुक्त भएर कहिले लडेका छैनन् र 46-47 आन्दोलनमा लडेका होइनन् र अन्तरिम गभर्नमेन्टमा सँगै बसेका होइनन् र 45 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा हामी गएका होइनौँ र होइन अनि शेरबहादुर देउपाको नेतृत्वमा गएका होइनन् लोकेन्द्रबहादुर चन्दको नेतृत्वमा गएका होइनन् सूर्यबहादुर थापाको नेतृत्वमा गएका होइनन् यो कोलिसन गभर्नमेन्टको संस्कार त पहिलादेखि पनि चलेको हो जहाँसम्म अब शेरबहादुर देउपाले जे भन्यो हामीले त्यही मान्यौँ अर्थात् प्रधानमन्त्रीले जे भन्नुभयो हामीले त्यही मानौँ तर घटनाक्रमले त त्यही देखाइरहेको छ एमसिसीको कुरा होइन एसपिपीको कुराहरू जे जति आएका छन् अहिले जो साथीहरू चिच्याइरहनु भएको छ सदनमा जो साथीहरू सडकमा चिच्याइरहनु भएको छ यो एमसिसी भन्ने चिज अनि कसको कुन मन्त्रीमण्डलमा सबभन्दा पहिला दर्ता भयो कसको नेतृत्वमा रहेको मन्त्री परिषदले यसलाई पास गर्यो कसको नेतृत्वमा रहेको मन्त्री परिषदले यसलाई संसदमा दर्ता गर्यो त्यही पनि अहिले जे अहिले भनेको कुरा होइन यो इतिहास साँची छ के मान्छेले यहाँ अहिले एकदम स्याकुलले भएर बडा ठुल्ठुला स्वर गरेर हुँदैन जहाँसम्म नागरिकता विधेयकको कुरा छ नागरिकता विधेयक त हिजो प्रतिनिधि सभाको राज्य व्यवस्था समितिबाट पास भएको होइन र त्यति बेला हाम्रो 2/3 सरकार थिएन त्यति बेला 2/3 सरकारको नेतृत्व गरेको पार्टीको सदस्य म पनि थिएँ त त्यति बेला अनि कसले रोक्यो त संसदमा पेश गर्न कसले रोक्यो भनेको त्यति बेलाको सरकारलाई च्यालेन्ज दिनेबाट पारित हुनु त्यति बेलाको सरकारलाई च्यालेन्ज दिने ताकत कोसँग थियो पारित हुँदाखेरि त्यसमा के लेखिएको छ भन्ने कुरा एउटा सांसदले पढ्न पाएनन् भनेर हिजो अहिलेको नागरिकता विधेयक भनेको छुट्टै कुरा आएको छैन जो तुरन्त अङ्गीकृत नागरिकलाई नागरिकता दिने महिलाहरूलाई भनिएको छ 2003 नागरिकता ऐन 2063 निरन्तर जारी छ त्यसलाई संशोधन गर्ने गरी विधेयक आएको थियो 2/3 को सरकार थियो त्यो सदनमा पेश गर्न सक्ने वातावरण पनि बनाएन सरकारले जबकि उसलाई च्यालेन्ज दिन सक्ने कुनै पनि थिएन गरिसकेको थियो समितिले त पास गरिसकेको थियो एक दिन छलफल गराएर त्यसलाई पास गरे भइहाल्थ्यो नि र अहिले थपेको विषय भनेको त जसका आमा बाबु नेपाली नागरिक छ उनका छोराछोरीहरूले नागरिकता पाएका छैन थपेको विषय त्यति हो बाँकी त सबै उही निरन्तरता भनेपछि अहिले जुन हल्ला भइरहेको छ एउटा नेपालको व्यक्तिले विदेशी नागरिकलाई बिहे गरेर ल्याउँछ भने उसलाई चाहिँ नागरिकता दिने छैन भनेर लेखिएको छ होइन 2063 सालमा जे व्यवस्था थियो त्यहीको निरन्तरता 2063 मा के व्यवस्था थियो 2063 मा जे व्यवस्था थियो नि त अङ्कित नागरिकलाई दिने व्यवस्था त्यही तर त्यस्तो त छैन रे अहिले त तपाईहरुले चाहिँ पत्रै पढ्न पाउनु भएको छैन त्यहाँ त लेखिएको छ भोलिपल्टै चाहिँ नागरिकता दिने सकिने व्यवस्था कायम गरिएको छ 2063 ले नै गरेको व्यवस्था हो त्यो व्यवस्थालाई निरन्तर गरेको छ अहिलेको संशोधित विधानले अहिले जुन सदनबाट पास भयो दुईटा कुरा आएको छ एउटा आमाबाबु जसको नेपाली नागरिक छ जसले नेपाली नागरिकता प्राप्त गरेको छ त्यसका छोराछोरीहरूलाई साह्रै अप्ठ्यारो भयो कलेजमा पढ्नलाई अप्ठ्यारो भयो जसको चाहिँ जाहेर खाने अप्ठ्यारो भयो जसको बाबुआमा पनि नेपाली नागरिक छ त्यस्ताका सन्तानहरूले नागरिकता पाउनुपर्छ दिनुपर्छ भन्ने विरोध गरेको छ त्यो व्यवस्था विरोधै गरेको छैन त्यही त अहिले भएको व्यवस्था त्यो हो एउटा दोस्रो व्यवस्था भनेको गैर आवासीय नेपालीहरूलाई के गर्ने उनीहरूको पनि पहिचान दिनु पर्यो हैन अरू देशमा पनि त्यो छ नि हाम्रो छिमेकी देशमा पनि त्यत्रो वैदेशिक लगानीहरू भित्राइएको छ हैन गैर आवासीयबाट त हाम्रो देशमा पनि हाम्रो देशको हितको लागि हाम्रो देशलाई अगाडि बढाउनको लागि उहाँहरू वास्तवमा नेपाली नै हो अहिले विभिन्न परिवेशले जागिरीको सिलसिलामा व्यापारको सिलसिलामा बाहिर बस्नुभएको होला त उहाँहरूलाई पनि नेपाली पहिचान दिनुपर्छ यी अहिलेको नागरिकता
जो संशोधन भयो त्यसमै 2टा विषय मात्र आएको। भनेको बाँकी श्रेष्ठ कराइरहनु भएको छ, देव गुरुङ कराइरहनु भएको छ, स्वयं झलनाथ खनालले कराइरहनु भएको छ, उहाँ चाहिँ के बेकारमा गरेर आओस् बे? होइन, बेकारमा कराउनु भएको होइन। 2063 को व्यवस्थालाई संशोधन गर्नुपर्छ भन्ने उहाँको राय हो। त्यो राय त हामी सबैको थियो नि त। अब संशोधन गर्नुपर्छ त्यो राय त हिजो पनि हामी व्यक्त गरेका थियौँ। भयो नि त, 2 तिहाईमा गर्नु सक्नु भएन उहाँले। एकातर्फ संशोधन गर्नुपर्छ भन्ने, अर्कोतर्फ ताली बजाइदिने, यी कस्तो खालको दोहोरो परिभाषा भएन? नै संशोधन त आएन नि त। हिजोको विधेयक किन आएन अगाडि? हिजोको विधेयक झन् 3 वर्षसम्म किन सदनमा अलमली, किन संसदमा दर्ता भएन? दर्ता भएको विधेयक संसदमा जो राज्य व्यवस्था समिति छलफल गरेर टुङ्ग्याउने हो, त्यो टुङ्ग्याइ पनि सकेको थियो। एक खालको वे आउट निकालिसकेको थियो। त त्यो विधेयकलाई ल्याएर सदनमा पेश गर्ने वातावरण किन बनेन? किन बनाउन सक्नु भएन उहाँले? उहाँलाई कुन शक्तिले छेक्यो? अहिले जो एकदमै ओक्लिरहनु भएको छ, ठुल्ठुला व्याख्या र विश्लेषण गरिरहनु भएको छ। सरकारले पहिलाको विधेयकलाई फिर्ता लिएर फेरि नयाँ विधेयक किन पेश गरेको दोस्रो भाइ? अनि त्यो विधेयक आउने वातावरण त अहिले बनेन नि त। त्यो अहिले आउने वातावरण त पनि हिजो सुफेस्टिकेटेड के अरे बहुमत थियो। त्यो बहुमतको सरकारले ल्याएन। अहिले कोलिसन गभर्मेन्ट छ। यो सरकारमा भएका केही पार्टीहरू त्यसमा सहमत छैन। त्यसले सहमति नजुट्ने वातावरण बन्यो। त्यस कारणले त्यो विधेयक जुन संशोधन भएर आएको थियो जस्ताको तस्तै पास गर्ने स्थिति बन्यो। हामी पनि त्यसकै पक्षमा थियौँ। भनेको अहिलेको विधेयक जसरी संसदबाट पारित भएको छ यसको पक्षमा चाहिँ तपाईँ हुनुहुन्न? होइन, अहिलेको विधेयकमा त त्यस्तो तात्विक कुरा केही छैन भने नि यसलाई संशोधन भएर ल्याउनु पर्थ्यो। त्यो आएन हिजोको एकदम बहुमतको सरकारले त्यसलाई ल्याएन र अहिलेको सरकारले ल्याउने वातावरण बन्नेन। फरक त्यति हो। र विगतको नायकता ऐन जे छ 2063 को त्यसलाई निरन्तरता दिएको। त्यसमा 2टा कुरा थप्यो मैले भने नि। एउटा गैर-आवासीय नेपालीको बारेमा, एउटा चाहिँ जसका आमाबाबुको नायकता नेपाली छ उसका छोराछोरीलाई नायकता दिने सवालमा यो सरकारले गरेका त 2टा व्यवस्था न भनेको केही बिग्रेको छैन। नै अरू त केही पनि छैन नि त, फेरबदल गरेको। यहाँसँगको संवाद एकैछिन पछाडि जारी राख्नेछु। दर्शकबिन, आजको संवादमा हामीसँग श्रम तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवर हुनुहुन्छ। देशको समसामयिक राजनीति र यससँग जोडिएका विविध विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ कार्यक्रम संवादमा। आज हामीसँग हुनुहुन्छ श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवर। उहाँ एकीकृत समाजवादी पार्टीका नेता समेत हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई। धन्यवाद। अब यतिखेरको समयमा सरकार अगाडि बढिरहेको छ। अब निर्वाचनको मिति घोषणा गर्नको लागि पनि तयारी हुँदैछ होइन? एकातर्फ निर्वाचनको तयारी, अर्कोतर्फ एउटा नयाँ सोच बनिरहेको छ। अब नेकपा समाजवादी केन्द्र बनाउने भनेर पुष्पकमल दाहालको भारत भ्रमण पछाडि भोलिपल्टदेखि नै उहाँले थुप्रै नेतासँग चाहिँ भेटघाट गरिरहनु भएको छ। अब के तपाईँहरू नेकपा समाजवादी केन्द्रमा समाहित हुने, अथवा एक्लै चुनावमा अगाडि होमिने, अथवा नेकपा एमालेसँग पनि एकता गरेर जाने सम्भावना कायमै छ? मैले अघि पनि भने राजनीतिमा सम्भावनाका ढोकाहरू खुल्ला रहन्छ होइन? एकदमै अहिले नै यस्तो हुन्छ उस्तो हुन्छ भन्न सकिँदैन। जे विषयवस्तु छलफलको विषयवस्तु बनाइएको छ, जे विषयवस्तु एउटा सबैको छलफलमै छन्, ती विषयवस्तुलाई आकलन नगरेर हामीले यस्तै हुन्छ भन्न सक्दैनौँ। जहाँसम्म अब समाजवादी केन्द्रको स्थापनाको कुरा छ होइन, सबै कम्युनिस्टहरू एकताबद्ध भएर अगाडि बढेको भए हुन्थ्यो भन्ने नेतृत्वको सोच त सकारात्मक हो नि। तर त्यो अहिले भइहाल्छ भन्ने होइन कि छलफल चल्छ। किनभने त्यो छलफल नेतामा त एउटा एक खालको खाका त बनिसकेको छ नि। पुष्पकमल दाहाल त्यसै भन्दै हुनुहुन्छ, माधव नेपाल त्यसै भन्दै हुनुहुन्छ, तपाईँकै सम्मानित नेता झलनाथ खनाल त्यसै भन्दै हुनुहुन्छ, डाक्टर बाबुराम भट्टराईले अब कम्युनिस्ट त मैले छोडिसकेँ, अब नेकपा राख्ने कि समाजवादी केन्द्र मात्रै राख्ने भन्ने कुरा पनि होला होइन? यसो हेर्दाखेरि चाहिँ यसमा पनि केही न केही कसैको स्वार्थ जोडिएको छ। कङ्ग्रेसले न्यू खोज्यो भने समाजवादी केन्द्रबाट चाहिँ आफू प्रधानमन्त्री बन्ने पुष्पकमल दाहालको दाउ। अब यतातिर चाहिँ एकता बनेन भने फेरि पनि अर्को गठबन्धन त छँदैछ। यता नि लड्डु उता नि लड्डु। तपाईँहरूलाई चाहिँ एउटा चाहिँ भर्याङ मात्रै बनाउने हो कि के हो? होइन, त्यो निर्वाचनसँग जोडिएको विषयवस्तु होला होइन? अब मान्छेको आफआफ्नो स्वार्थ, राजनीतिक पार्टीको आफआफ्नो स्वार्थ होला। तर अब कम्युनिस्ट आन्दोलनप्रति नेपाली जनताको अगाध माया छ। जनमत पनि त्यही नै छ, जनमतले पनि त्यही देखाउँछ। यो अगाध बिग्रेर होइन, हामी बिग्रेर होइन, यो अगाध मायाले सधैँ
यस्तै खालको वातावरण बन्छ भन्न सकिँदैन। कुनै कालखण्डमा जस्ता खालका उतार चढावहरू आउँछन् त्यसलाई नेतृत्वले क्याच गर्नुपर्छ र कम्युनिस्ट आन्दोलनप्रति भोलि वितृष्णा आयो भने त्यो वितृष्णालाई कसरी रोक्ने, यसबारेमा पनि त छलफल चलाउनु त पर्यो। र अहिले कम्युनिस्ट पार्टीहरूको बिचमा वैमनस्यता छ, एकता छैन, विभिन्न विचारमा बाँडिएका छन्, विभिन्न चिरामा बाँडिएका छन् र आम कार्यकर्ता आम जनता चाहन्छन् कम्युनिस्ट पार्टीहरू एक ठाउँमा हुन्, कम्युनिस्ट पार्टीले एकै ढङ्गले चलुन् भन्ने आम जनताको सोचाइ हो र कम्युनिस्टप्रति आस्था राख्ने, इभन मेरो पनि भन्नुहोस्, सबैको हाम्रो कम्युनिस्ट आन्दोलन एकताकै पक्षमा छौँ। तर समय कालखण्डले के गरिदिन्छ भन्दाखेरि कहिलेकाहीँ एकै ठाउँमा नबस्ने वातावरण पनि बनाइदिन्छ होइन। त्यो वातावरणले नै मान्छेहरू, व्यक्तिहरू र समूहहरू टुक्रिएर गएका छन्। त्यो विगतमा पनि अहिले पनि यो आन्तरिक कारणले मात्रै बिग्रेको होइन जस्तो देखिन्छ। कतिपय सन्दर्भमा भारत भ्रमणकै ताका अब बाहिर आएको हल्ला त चुनाव पछाडि आधा कार्यकाल चाहिँ अर्को एउटाले खाने अर्को एउटाले खाने सम्मको सहमति भयो भन्ने हामीले सुन्यौँ। त्यो कुरा सत्यता छैन भनेर खण्डन पनि भइरहेको छ। तर कता कता त्यस्तो पनि छ है भन्ने अर्को कोणबाट चाहिँ विश्लेषण पनि भइरहेको छ होइन। तपाईँले अहिले भन्नुभयो नि कम्युनिस्टहरू चाहिँ एक ठाउँमा उभिनुपर्छ पनि तपाईँहरू भनिरहनु भएको छ। अर्कोतर्फ हेर्ने हो भने कम्युनिस्टहरूलाई एक हुन दिनु हुँदैन। कङ्ग्रेस र माओवादीलाई जसरी हुन्छ चाहिँ गठबन्धनमा समाहित गराउने र कम्युनिस्टहरूलाई मिल्न नदिने खेल त भित्रभित्र भइरहेको कुरालाई नकार्न सकिन्न उसो भए होइन। अनेक खालका शक्तिहरूले कम्युनिस्ट पार्टीलाई विभाजन गर्ने, कम्युनिस्ट पार्टीलाई एक हुन नदिने, कम्युनिस्ट आन्दोलन अगाडि बढ्न नदिने त भएको हुन्छ नै, जहाँसुकै पनि भएको हुन्छ होइन। अनेक षड्यन्त्र त हुन्छ नि, कम्युनिस्ट आन्दोलन त्यत्तिकै अगाडि बढ्दैन। कम्युनिस्ट आन्दोलन बहुत दुःख कष्ट र अनेक खालका उतार चढाव सहेर नै कम्युनिस्ट आन्दोलन बढेको हुन्छ, चाहे हाम्रो देशमा होस् चाहे अरू देशमा। हामी विश्वको कम्युनिस्ट आन्दोलनको इतिहासलाई लिएर हेर्ने हो भने ती पाउन सक्छौँ, चाहे रसियाकै कम्युनिस्ट आन्दोलनमा होस्, चाहे चाइनाकै कम्युनिस्ट आन्दोलनमा होस्, चाहे भियतनामी कम्युनिस्ट आन्दोलनमा होस्, लाओस, हरेक देशबाट पनि हामी पाठ सिक्न सक्छौँ। हाम्रो देशमा पनि कम्युनिस्ट आन्दोलन एउटा उर्वर भूमिको रूपमा आएको छ र यो उर्वर भूमिलाई कसरी बन्जर बनाउने, कसरी सुक्खा बनाउने भन्ने खेल पनि नहोला भन्न सकिन्न। तर त्यो हाम्रो बिचमा रहेको नेतृत्वले बुझ्ने कुरा हो, उसले गहन ढङ्गले बुझ्नुपर्छ। आन्तरिक विषयवस्तुलाई पनि पेचिलो बनाउनुपर्छ र बाह्य प्रभावलाई पनि निस्तेज गर्दै जानुपर्छ। हाम्रो देशमा हामीले पार्टी चलाइरहँदाखेरि हाम्रो पार्टीलाई कमजोर बनाउने र हाम्रो आन्दोलनलाई कमजोर बनाउने खेल जो कोहीबाट पनि हुन्छ भने तर निस्तेज होइन, यहाँ त वर्चस्व पो कायम हुन थाल्यो त। समयक्रमले त्यो देखाएको। 2074 सालको स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेस माओवादी केन्द्र चुनाव लडेका होइन, त्यति बेला नेकपा एमाले एक्लै चुनाव लडेको होइन। तर 3 महिना नबित्दै 2074 साल असोज 17 गते के घोषणा भयो? वाम गठबन्धनको घोषणा भयो। त त्यति बेला पनि खेलेका त थियो होला नि कसैले, त्यो वाम गठन हुन नदिने कुराहरू पनि आएका थियो होला नि, खेले अस्ति पनि खेले, अब पनि खेल्दैछन् फेरि। त्यसैले म के भन्छु भन्दाखेरि हाम्रो नेतृत्वले बेला बखतमा राम्रा काम पनि गरेका छन्, अनुकरणीय काम पनि गरेका छन्। वैदेशिक शक्तिहरू या कम्युनिस्ट आन्दोलनलाई नरुचाउने शक्तिहरूका विरुद्धमा पनि राम्रै कामहरू पनि गरेका छन्। कहिलेकाहीँ हाम्रो नेतृत्वहरू अनेक खालका चलखेल, म वैदेशिक त नभनौँ, अनेक खालका चलखेलका शिकार पनि भएका छन्। मेरो भनाइ के भन्दाखेरि यो कुरा बुझ्नुपर्छ। कम्युनिस्ट हिजो नेकपा बन्दाखेरि पनि त सम्झौता त भएको रहेछ नि त। कमरेड केपी ओलीको र कमरेड प्रचण्डको बिचमा समझदारी त भएको रहेछ नि त। अढाई वर्ष, 2 वर्ष 6 महिना एक्लै चलाउने, 2 वर्ष 6 महिना एक्लै चलाउने। अहिले पनि त्यस्तै भइरहेको छ। त्यो त कार्यान्वयन पछाडि यसको नेतृत्वमा पहिलो कार्यकाल खाने, त्यसपछि अर्को कार्यकाल चाहिँ अर्को नेतृत्वले खाने। त्यो त कार्यान्वयन भएन, सहमति भएको कुरा आइरहेछ यहाँ। अब अहिले पनि अब हुन सक्छन् होइन, त्यो मूर्त रूप नआउन्जेलसम्म खालि आक्रमण भनेको अरूलाई प्रधानमन्त्री बनाउनको लागि तपाईँहरू त्यसमा चाहिँ अङ्गालो मारिरहनु भएको छ होइन। त्यसरी त कसरी अङ्गालो मार्ने कुरा हो? अहिले नि समयको आवश्यकताको कुरा हो होइन। समय सापेक्ष भएर पार्टीले चल्नुपर्ने हुन्छ, कहिलेकाहीँ बाध्यकारी अवस्था पनि हुन्छ। र कम्युनिस्ट आन्दोलनमा एकता नभएको बेला, कम्युनिस्ट आन्दोलन विभाजित भइरहेको बेला, एउटा धारले अति दक्षिणपन्थी बाटो लिइरहेको बेला, एउटा धारले अति दक्षिणपन्थी शक्तिहरूसँग साँठगाँठ गरिरहेको बेला, अनि अर्को धारले प्रजातान्त्रिक शक्तिहरूसँग साँठगाँठ गर्नु कुनै अनौठो कुरा होइन होइन। सबै शक्तिहरू इमान्दार त हुनु पऱ्यो नि। सबै शक्तिहरू इमान्दार भएर सबैको सहअस्तित्व
स्वीकार गरेर अगाडि बढ्ने हो भने एकता हुनु, एक भएर लड्नु कुनै अप्ठ्यारो स्थिति छैन। तर म मात्र हुँ, अरू बन्यो केही पनि होइन। हिजोको रोग, हिजोको पुरातनवादी रोग, एकले अर्कोलाई कम्युनिस्ट स्वीकार नगर्ने, गद्दार घोषणा गर्ने, कसैले मार्क्सवादलाई खोपीको देउता बनायो भन्ने, एउटा कट्टरपन्थी बन्ने होइन, के अरे रूढिवादी भन्ने, रूढग्रस्त भन्ने, अर्कोले दक्षिणपन्थी शक्ति बन्ने, यस्ता आरोपहरू हिजो पनि लागेका थिए। भनेको आज पनि लाग्न सक्छ। अब चाहिँ एउटा चाहिँ समाजवादी केन्द्र बन्ने प्रक्रिया अगाडि बढिरहेको छ, एउटा वाम एकता बन्ने प्रक्रिया अगाडि बढिरहेको छ। त्यो दुईटै एकता प्रक्रियामा चाहिँ नेकपा एमाले अट्न सक्छ कि सक्दैन? तपाईँहरू अटाउनपट्टि लागिरहनु भएको छ कि होइन उसलाई चाहिँ पाखै लाउने हो भन्ने? अहिले नेतृत्वको बिचमा छलफल भएको विषयवस्तु हो। हाम्रो पार्टीका आदरणीय नेता माधव कुमार नेपाल, आदरणीय नेता कमरेड झलनाथ खनाल लागिरहनु भएको छ। उहाँहरूको कम्युनिस्ट आन्दोलन लामो इतिहास छ। कमरेड माधव नेपालले तत्कालीन नेकपा एमालेलाई झन्डै माले एमाले हुँदै झन्डै 15 वर्ष नेतृत्व दिनुभएको छ। अहिलेको कम्युनिस्ट आन्दोलनको यो परिणाम, यो अवस्था ल्याउनमा उहाँको महत्त्वपूर्ण भूमिका छ। हिजो भूमिगत कालमा 39-40 सालतिर जति बेला पञ्चायतको दबदबाब थियो, त्यति बेला कमरेड झलनाथ खनालले नेतृत्व गर्नुभयो र पछि पनि उहाँले नेतृत्व गर्नुभयो। र त्यसैले इतिहासको एउटा महत्त्वपूर्ण कालखण्डमा उहाँहरूले यो पार्टी निर्माण गर्नमा, कम्युनिस्ट आन्दोलन निर्माण गर्नमा महत्त्वपूर्ण समय खर्च गर्नुभएको छ। अब अहिले कमरेड प्रचण्डले उहाँले आफ्नो कोणबाट एक खालको महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ र उहाँहरूले यो समाजवादी केन्द्रको आवश्यकता छ भन्ने कुरा उहाँहरू मनमा लागेको छ, ठमै पनि छ र यसलाई छलफलको विषयवस्तु बनाऊँ भनेर नेतृत्वको बिचमा छलफल भइरहेको छ। जहाँसम्म नेकपा एमाले टिक्छ कि टिक्दैन, नेकपा एमाले लिने नीति, नेकपा एमाले अरूलाई हेर्ने दृष्टिकोणमा त्यो आधारित हुन्छ। नेकपा एमाले अरूलाई हेर्छ कि हेर्दैन? होइन, माधव कुमार कम्युनिस्टै होइन। चुनाव अगाडि चाहिँ नेकपा एमालेसँग तपाईँहरूको एउटा सहकारी हुने सम्भावना चाहिँ क्षीण छ। सुन्नु न, नेकपा एमाले माधव कुमार नेपाल कम्युनिस्टै होइन भनिदिने, झलनाथ खनाल कम्युनिस्टै होइन भनिदिने, त्यत्रो कम्युनिस्ट आन्दोलनको इतिहास बोकेका व्यक्तित्वहरू, यो कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाएका र सफल गरेका व्यक्तित्वहरूलाई कम्युनिस्ट होइन भन्ने, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी यो कम्युनिस्टै होइन भन्ने, अनि जसले पार्टीको अस्तित्व स्वीकार गर्दैन, होइन, पार्टीको अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा गर्छ, अनि त्यति बेला सहकारी हुनसक्छ, पार्टी एकता हुनसक्छ। पार्टी एकता हुनुको लागि, मिल्नको लागि त दुई हातले ताली बज्नु पऱ्यो नि, एउटै हातले ताली त बज्दैन। तपाईँहरू ताली बजाउन चाहिँ तयार चाहिँ हुनुहुन्छ? मैले अघि सुरुमै भनिहालेँ नि, सम्भावनाका ढोकाहरू त खुल्ला छन् नि त। छलफलको विषयवस्तु बनायो, सम्भावनाको ढोका खोल्नको लागि कसले कति त्याग गर्ने, कति खुलेर आउने भन्ने कुरा हो। हामीले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको चौथो केन्द्रीय कमिटीको चौथो पूर्ण बैठकबाट हामीले सबै अप्सनहरू खुला गरेका छौँ, होइन। अहिले जे गठबन्धनमा छौँ हामी त्यो गठबन्धनलाई निरन्तरता पनि दिन चाहन्छौँ, तर अनि अरू ढोकाहरू पनि खुल्छन्। अरू ढोकाहरू अझै सान्दर्भिक हुन्छन्, राष्ट्र र देशको हितको लागि, नेपाली समाजको हितको लागि, नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउनको लागि, नेपालको कम्युनिस्ट आन्दोलनलाई अझै रूपान्तरण गर्नको लागि र यो कम्युनिस्ट आन्दोलन अझै विस्तार र अझै जनताको बिचमा पुर्याउनको लागि यदि सबै सहकारी गरेर अगाडि बढ्छन् भने त्यहाँनिर कुनै तात्विक भिन्नता अथवा तात्विक मतभेद गर्नुपर्ने केही विषयवस्तु छ र? अब समय सकिएको छ। अब तपाईँ एउटा बालबाल मन्त्री, श्रम तथा रोजगार सामाजिक सुरक्षाको, हामीले त्यस विषयमा त कुराकानी नै गरेनौँ। भर्खर तपाईँ मन्त्री हुनुभएको 1 महिना पनि पुरा भएको छैन। खासमा मन्त्री भइरहँदाखेरि चाहिँ एउटा दायित्व त हुन्छ। हजुर, देशका युवाहरू चाहिँ वैदेशिक रोजगारमा जान बाध्य छन्, होइन। अब राजनीतिमा युवाहरूको भूमिका पनि महत्त्वपूर्ण छ र तपाईँ मन्त्री भएर आइरहँदाखेरि चाहिँ देशको युवा जनशक्तिलाई परिचालन गर्नको लागि र उनीहरूलाई चाहिँ सही ठाउँमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने तपाईँको योजना के छ? अब सबभन्दा पहिला त मन्त्री भएर आइसकेपछि त्यो मन्त्रालयको कार्यक्षेत्र, त्यो मन्त्रालयभित्र के विषयवस्तुहरू समेटिन्छन् भन्ने कुराको अध्ययन नै गर्ने हो। बुझ्नै बाँकी छ। यो बिचमा हामीले बुझ्यौँ, जे जति समय खर्च्यौँ। अब बुझ्नु त यो 20-25 दिनमा सबै कुरा त बुझिँदैन। जे जति बुझियो वास्तवमा धेरै समस्याका चुनौतीहरू छन्, डङ्गुरहरू छन्, हाम्रो बिचमा धेरै चुनौतीहरू छन्। मैले यसो ब्रिफिङ लिने क्रममा हेरेँ, अहिले यसपालि मात्र 6,30,000 हाम्रा युवाहरू विदेशिएका छन्। यो असाढ मसान्तसम्मको डाटा, यो आर्थिक वर्षभित्र मात्र झन्डै 45 लाख युवाहरू रहेछन् विदेशमा।
यो वर्ष मात्र त्यति गए र अब हामीले श्रम स्वीकृति दिएकाहरूको सङ्ख्या त 46,000 भन्दा बढी छ। तर स्टुडेन्ट भिसाबाट कति गए, अरू प्रयोजनको लागि कति गए भन्दाखेरि झन्नै हाम्रो विदेशमा गएका युवाहरूको शक्ति भनेको 50 देखि 60 हजारको बिचमा छ, ठुलो छ। अनि त्यताबाट मृत्युवरण गर्नेहरूको आउनेहरूको सङ्ख्या पनि धेरै छ। झन्नै 10-12 हजार युवाहरू मृत्युवरण गरेर आउनु भएको छ। झन्नै 3,000 को सङ्ख्यामा अङ्गभङ्ग भएका छन्। अहिले पनि उपचार कति छन् एकदम यो एउटा वैराग लाग्दो अवस्था। वैदेशिक रोजगार हाम्रो रहर होइन। हुन त विकसित देशहरूबाट पनि वैदेशिक रोजगारमा छन्, अमेरिकाबाट पनि गएका छन्, चाइनाबाट पनि गएका छन्। हामीले ती देशहरूमा जाँदाखेरि देखेका पनि छौँ, एक अर्का देशमा गएका छन्। तर मुख्य गन्तव्य भनेर नै गएकाहरू कमी छ। हाम्रो जस्तै अब विकासोन्मुख देशहरूका नागरिकहरू युवाहरू बाहिरिएका छन्। यसबाट के आकलन गरौँ भन्दाखेरि हाम्रो देशमा खर्च गर्नुपर्ने जो ऊर्जा हो त्यो विदेश गइरहेको छ। त्यसलाई रोक्ने योजनामा चाहिँ यो रोक्ने योजनामा हामी कसरी लाग्न सक्छौँ? एक त यो रोजगारीको क्षेत्र पनि हामीले पहिचान गर्नु पर्यो होइन। रोजगारीका क्षेत्रहरू पनि छन्। सबैलाई अहिले हामी रोजगारी दिन नसकौँला। अमेरिका जस्तो देशले त कति दिन्छ? 4%, 4 देखि 7% रोजगारी दिन्छ, सरकारले दिने हो, बाँकी त सबै प्राइभेटले दिने हो। हामी कहाँ हामीले लगानी कति भित्राउन सक्यौँ? हाम्रो उद्यमशीलतालाई हामीले कतिको प्रमोट गऱ्यौँ? लगानीको सुरक्षालाई हामीले कतिको ध्यान दियौँ? यी कुराहरूमा भर पर्छ। अहिले हाम्रो देशमा कस्तो छ भन्नुहुन्छ भन्दाखेरि जहाँ उद्यमशीलता छ त्यहाँ हाम्रा युवाहरू जान सकिरहेका छैनन्। मानव उदाहरणको लागि इटाभट्टा, हामी 47 डिग्री सेन्टिग्रेडमा दुबईमा काम गर्छौँ, मलेसियामा काम गर्छौँ, कतारमा काम गर्छौँ। तर त्यो इटाभट्टामा यहाँहरू जस्तो पत्रकारलाई म आग्रह गर्न चाहन्छु, यहाँहरूले एकपटक खोज पत्रकारिता पनि गरिदिनु पर्यो। ती इटाभट्टामा काम गर्नेहरूको सङ्ख्या नेपालीहरूको कति छ? म यहाँहरूलाई भनौँ 95% हाम्रो जनशक्ति त्यहाँ छैन। यहीँ सेनिटरीको काम गर्नेहरू, पाइप बनाउनेहरू, ढल बनाउनेहरूको सङ्ख्या झन्डै यही भ्यालीमा पनि झन्डै लाखौँको सङ्ख्यामा छ। त्यो शक्तिहरूलाई यसो आकलन गर्नुहोस्, अध्ययन गर्नुहोस्, नेपाली अनुहारहरू कमै देखिन्छ। भनेको रोजगारको सम्भावना छ, तर यहाँ रोजगार गर्ने हामीले चाहे जति रोजगारका सम्भावनाहरू छैनन्। सुन चाँदी पसलमा हेर्नुहोस्, त्यहाँ कालीगढहरूले त पैसा त मलेसियाभन्दा बढी कमाउँछन् नि, अरबभन्दा बढी कमाउँछन् नि, कतारभन्दा बढी कमाउँछन् नि। त्यहाँ पनि हेर्नुहोस् झन्डै 80-90% भन्दा बढी बाहिरकै छ। तैपनि विदेशमै रमाउने, विदेशमै हुन जाने प्रचलन चाहिँ बढी भइरहेको छ, जसलाई चाहिँ सरकारले पनि प्रमोसन गरिरहेको छ भनौँ न। यो हाम्रो बाध्यता हो। हाम्रो देशको रोजगारको प्रवर्धन भइरहेको छैन। रोजगारीका क्षेत्रहरूको किटान गरेर ती क्षेत्रप्रति हामीले आकर्षित गर्नुपर्छ। हाम्रो मुख्य उद्देश्य त्यहाँतिर जानुपर्छ। वैदेशिक रोजगारीलाई प्रवर्धन गर्नुभन्दा त्यो कम कसरी गर्दै जाने भन्ने अब अहिले त हाम्रो बाध्यता। अहिले हाम्रो बाध्यता किन छ भन्दाखेरि वैदेशिक रोजगार गर्ने टोटल विवरण पनि हो, टोटल जिडिपीको झन्डै 25% त वैदेशिक रोजगारले धानेको छ। अहिले 11 खर्ब जति हाम्रो मुद्रा सञ्चित छ। त्यसको आधार भनेको वैदेशिक रोजगार नै हो। अहिले त्यसलाई निम्त्याउन पार्यौँ, त्यसप्रति हामीले अलि व्यवस्था देशमै आधार तयार गर्नु पर्यो, त्यसपछि वैदेशिक रोजगारमा जानेहरूलाई पनि न्यूनीकरण गर्नु पर्यो। यहाँको योजना छ। हामीसँग समय सकिएको छ। यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद छ। धन्यवाद, मलाई पनि बोलाउनु भयो र यहाँले आफ्ना विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शक उहाँ हुन्थ्यो श्रम तथा सामाजिक सुरक्षा मन्त्री र त्यसै गरी नेकपा एकीकृत समाजवादीका नेता शेरबहादुर कुँवर। उहाँसँग गरिएको संवादको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।